नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। सुरुवात में हेडलाइंस। धनुषामा हिरासतको भित्ता फोडेर थुनुवा फरार भएपछि इलाका प्रहरी कार्यालयका सबैलाई जिल्ला तानियो। ड्युटीमा रहेका 3 प्रहरी जवान निलम्बित। भूकम्प गएको 1 सातासम्म पनि बाजुराका पीडित त्रिपालमुनि रात काट्न बाध्य। स्थानीय सरकार भन्छ यो अस्थायी व्यवस्था मात्र हो। सिन्धुपाल्चोकको लिदी पहिरोबाट विस्थापित 234 मध्ये 41 परिवारले पाए लाल पूर्जा। 93 परिवारलाई जुगलमै व्यवस्थापन, बाँकी 100 परिवारको लागि सुरक्षित ठाउँ खोजिँदै। र तनहुमा खोलिएका कृषि उपज संकलन केन्द्र तथा हाट बजार सञ्चालनमै आएन। स्थानीय उत्पादनले बजार नपाउँदा किसान निराश। अब न्यूज विस्तारमा। धनुषामा हिरासत फोडेर थुनुवा फरार भएपछि ड्युटीमा रहेका 3 जना प्रहरी निलम्बनमा परेका छन्। इलाका प्रहरी कार्यालय महेन्द्रनगरबाट 6 थुनुवा फरार भएपछि रातिको समयमा ड्युटीमा रहेका 3 जना प्रहरीलाई निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी निरीक्षक बेचन यादव सहित 25 जना प्रहरीलाई भने जिल्ला प्रहरी कार्यालय धनुषामा झिकाइएको छ। अहिले प्रहरी नायब निरीक्षक मुक्तिनारायण यादवलाई उक्त स्थानमा जिम्मेवारीमा पठाइएको छ। आइतबार राति करिब 3 बजेको समयमा हिरासतको पर्खाल फोडेर विभिन्न मुद्दाका 6 जना आरोपित फरार भएका थिए, जसमध्ये हात हतियार मुद्दाका अभियुक्त मिथिला नगरपालिका 6 का रोशन महतोलाई प्रहरीले पक्राउ गरिसकेको छ। अन्य 5 थुनुवाको खोजी जारी रहेको धनुषा प्रहरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले बताए। भूकम्प गएको 1 सातासम्म पनि राज्यबाट सहयोग नपाउँदा बाजुरास्थित गौमूल गाउँपालिका 2 का स्थानीय त्रिपालमुनि रात काट्न बाध्य छन्। भूकम्पले भौतिक संरचनामा क्षति पुर्याएसँगै उनीहरू खुल्ला बगरमा त्रिपाल टाँगेर रात काटिरहेका छन्। गत मंगलबार बाजुरा केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परि गौमूलका 570 परिवार विस्थापित भएका छन्। बाजुराको गौमूल गाउँपालिका 2 आगरको दलित बस्तीमा भूकम्प पीडितहरू भिरालो जमिनमा बनाइएको घर चर्किएर बस्न नमिल्ने भएपछि खोलाको किनारमा त्रिपाल हालेर बसेका छन्। भूकम्पले लत्ता कपडा र अन्नपातमा समेत क्षति पुर्याएको छ। हेरिहाल्नु भयो, बस्ने अवस्थै छैन। हामीलाई तत्काल चाहिएको भनेको अब बस्ने घरको व्यवस्था भइदियो भने छोराछोरी साना छन्, अनि बालबच्चादेखि लिएर बुढाबुढी छन्, चिसो मौसम छ। हामीलाई तत्काल घरको व्यवस्था भइदियो भने हामी साह्रै खुसी हुन्थ्यौँ भन्ने मेरो मनमा। भूकम्प गएकै दिन स्थानीय जनप्रतिनिधि, कर्मचारी र सुरक्षाकर्मीले क्षतिको लगत सङ्कलन गरेका थिए। लगत सङ्कलन गर्न आए पनि पीडितलाई राहतको व्यवस्थापनमा स्थानीय सरकारले वास्ता नगरेको पीडितको गुनासो छ। बास छैन हजुर, अब खानु लाइनु भनेको त आफूले हातले बनाउन सर, घर हामीलाई घर छैन हजुर। त्यस्तै पीडितमा छौँ। अब हामीलाई धेरै पिर परेको छ हजुर। अनि बालबच्चा केटाकेटी आमा बुवा हजुर, हामी एउटै पालमा बस्दाखेरि राति सुत्दाखेरि पनि हजुर पालमा चिसो पर्छ अनि हामीलाई पनि भिजिन्छ। गाउँपालिकाले भने पालिकाका सबै बस्तीहरू जोखिममा रहेको र घर बस्न लायक नै नभएकाले तत्काल विस्थापित परिवारका लागि त्रिपालको व्यवस्थापन गरिएको बताएको छ। गौमूल गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकायाले स्थानीय सरकार राहत जुटाउने कार्यमा लागि परेको जिकिर गरेका छन्। र हामीले अहिले हाललाई तत्कालीन रूपमा चाहिँ त्रिपालहरूमा सबै परिवारहरू बसाल्ने तात्कालीन चाहिँ योजना साथै अगाडि बढिरहेका छौँ र सबै परिवारहरूलाई हामीले त्रिपाल दिने क्रम चाहिँ जारी छ। र कोही परिवारहरू चाहिँ अर्काको घरमा सहारा गरेर बसिराख्नु भएको छ भने कतिपयले त्रिपाल बनाएर बसिराख्नु भएको छ। र भूकम्पका कारण गौमूलमा 1 जनाको मृत्यु भएको थियो। भूकम्प पीडितलाई राज्यले सुरक्षित ठाउँमा प्रतिस्थापन गरी नागरिकका लागि राज्य छ भन्ने अनुभूति दिलाउन जरुरी देखिन्छ। ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन विक्कको रिपोर्ट। सिन्धुपाल्चोकको लिदी पहिरोबाट विस्थापित बनेका 234 परिवार मध्ये 41 घर परिवारलाई लाल पूर्जा वितरण गरिएको छ। 41 घर परिवारलाई सिन्धुपाल्चोककै देउरालीमा जग्गा व्यवस्थापन गरिएको हो। पहिरो प्रभावित 66 परिवारको लागि जुगलकै बाँसखर्कमा र 27 परिवारको लागि जुगलकै वडा नम्बर 5 चनौटेमा जग्गा व्यवस्थापन गरिएको छ। उनीहरूलाई छिट्टै लाल पूर्जा दिने जुगल गाउँपालिकाको तयारी छ। बाँकी 100 घर परिवारको लागि भने सुरक्षित स्थानमा जग्गाको खोजी भइरहेको छ।
30 गते गएको लिदी बाढी पहिरो पीडितहरूको चाहिँ पहिलो चरणको लाल बुर्सा वितरण कार्यक्रम आज सुरु भएको छ र चौतारा साँचोकगढी नगरपालिका वडा नम्बर 4 मा 41 घरधुरी, जुगल गाउँपालिका वडा नम्बर 1 मा 68 घरधुरी र चाहिँ जुगल गाउँपालिका वडा नम्बर 5 मा चाहिँ 27 घरधुरीको अन्तिम टुङ्गोमा पुगेको हुनाले अब घर निर्माणको चाहिँ प्रक्रिया पनि सुरु भएको छ। जग्गा पाएपछि पहिरो प्रभावित खुसी भएका छन्। आफूहरू जस्तै पहिरो प्रभावित सबैको छिटै व्यवस्थापन होस् भन्ने चाहनामा उनीहरू छन्। पानीको व्यवस्था गर्नु पर्यो। म एक्लै छ, जग्गा म त ट्रेनमा सारामा बसेको। सरकारले जग्गा खरिदको लागि दिएको प्रति परिवार 3 लाख रुपैयाँबाट जग्गा व्यवस्थापन गरिएको हो। घर निर्माणको लागि भने छुट्टै 5 लाख रुपैयाँ अनुदान दिएको छ। 77 साल साउन 30 गतेको जुगल गाउँपालिका 3 लिदीमा आएको पहिरोले 39 जनाको ज्यान लिएको थियो। सुर्खेतको ऐतिहासिक महत्व बोकेको पर्यटकीय क्षेत्र बुलबुले ताल फुटबल मैदानमा परिणत भएको छ। 11,000 वर्ग मिटर क्षेत्रफलमा फैलिएको ताललाई 28,000 वर्ग मिटर भन्दा ठूलो बनाएसँगै संरक्षणको अभावमा घाँस र फोहोरले ताल भरिएको छ। बुलबुले पार्क अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूबाट वार्षिक 70 लाख भन्दा बढी राजस्व उठ्दै आए पनि बुलबुलेको विकास र संरक्षण हुन सकेको छैन। छुट्टै इतिहास बोकेको बुलबुले ताल अहिले संरक्षणको पर्खाइमा छ। सुर्खेतकै ऐतिहासिक महत्व बोकेको पर्यटकीय क्षेत्र बुलबुले ताल कर्णाली प्रदेशको एक चर्चित पर्यटकीय क्षेत्र हो। विभिन्न गीत सङ्गीतका माध्यमले बुलबुलेको प्रवर्धन हुन थालेको करिब 45 वर्ष बिते पनि यसको भौतिक विकासले आज पनि गति लिन सकेको छैन। बुलबुले तालको व्यवस्थापनमा चरम लापरवाही देखिएको छ। बुलबुले उद्यानभित्र रहेको तालको संरक्षण, मर्मत र सुधार नहुँदा घाँस र फोहोरले ताल भरिएर फुटबल मैदान जस्तै बनेको छ। बुलबुले उद्यानको भित्र फुलबारी बगैँचा केही राम्रो देखिए पनि बुलबुलेको मुख्य आकर्षणको केन्द्र ताल व्यवस्थापन नै नहुँदा आन्तरिक तथा बाहिरी पर्यटकहरू निराश भएर फर्कन बाध्य बनिरहेका छन्। यहाँ घुम्ने भनेर आएको राम्रो रहेछ। खास चाहिँ यो तालहरू बहुत फोहोर रहेछ, पुरै घाँस पलाएको रहेछ। यो ताललाई सफा गरेर ताल मात्रै भएको भइदिया, ढुङ्गासँग भएको भइदिया अलिक दर्शकहरूले पनि राम्रो मानिदिनुहुन्थ्यो। बहुत नाजुक रहेछ यहाँको अवस्था। बुलबुले ताल घुम्न आएको हो म चाहिँ। यो सोचेको जस्तो पटक्कै छैन। यहाँ हामी हेर्नु सक्नुहुन्छ तपाईँले कस्तो फोहोरहरू छ। हामीले सुरुमा गेटबाट भित्र छिर्ने बित्तिकैको सुरुको भ्यू चाहिँ राम्रो छ, त्यो चाहिँ राम्रो छैन म भन्दैन। अनि त्यो हामीले त सुरुमा त्यो ताल देख्दाखेरि कोही मान्छेले भन्नुभयो बुलबुले ताल भनेको यही हो। त्यो सुन्दाखेरि चाहिँ हामीलाई हल्का धेरै नराम्रो लागेको थियो। यहाँ आइसक्यो झन् मन मर्यो। हेर्दाखेरि यो पानी पनि नभएको जस्तो देखिने, पुरै घाँसहरू उम्रिएको, फोहोरहरू त्यही फ्याँकेको, त्यस्तो देख्दाखेरि हामी धेरै डिसअपोइन्टेड भयो। यहाँको नेताहरू भनेको त पढे लेखेको हुनुहुन्छ भनेर सुनेको थिएँ, तर यो हेर्दाखेरि त त्यस्तो लाग्छ जस्तो छैन। आफ्नो ठाउँको विकास नगरेर उहाँहरूले के को नेता हुनुभएको। मैले असाध्यै नै राम्रो अपेक्षा राखेको थिएँ। बुलबुले ताल त धेरै राम्रो होला भन्ने ठानेको थिएँ। यस्तो ठुलो ताल, यति धेरै ठाम भएको, कम्पाउन्ड भएको यस्तो रहेछ यो। तर असाध्यै डिसपोइन्ट भयो म त। सबै पानी खाएर प्लास्टिकको बोतलहरू टन्न फालेछ, बदाम खाएर बोकेर फालेछ, सब त्यस्तो गरेको। मलाई यस्तो फोहोर देखेर चाहिँ अत्यन्त डिसपोइन्ट भएँ। सोचेको जस्तो पटक्कै पाइनँ मैले त। साह्रै नै नराम्रो लाग्यो। असाध्यै मलाई दिक्क लाग्यो। यस्तो नेचुरल ब्युटी भएको ठाउँमा खालि कङ्क्रिटले मात्रै ढाकेको यो राम्रो पटक्कै होइन। बुलबुले ताल राम्रो छ, सबैको मुखदेखि सुनिरहेको थिएँ होइन। हामी चाहिँ यहाँ घुम्न आएको थियो होइन। आएको बेला चाहिँ हामीले सोचेको जस्तो रहेन रहेछ यहाँ है। हामीले चाहिँ सबै कुराहरू हामी यहाँ चाहिँ आएको थियो होइन। हामीले यो सबै घुम्दाखेरि यहाँको फोहोर व्यवस्थापन हेर्दाखेरि यहाँ सबै चाहिँ फोहोर रहेछ होइन। तालको व्यवस्थापन पनि केही रहन्छ होइन। यहाँ सबैले भन्नुहुन्छ, सबै यहाँ आउँदाखेरि हामीलाई कस्तो नमजा फिलिङ्स भइरहेछ होइन। यहाँ सबै मान्छेहरूले भन्नुहुन्छ कि होइन यहाँको सबै व्यवस्थापन नै रहेन रहेछ। हामीले त सुर्खेत बुलबुले तालको सानैदेखि गीत पनि सुने, अनि कति यसको बारेमा सुनेको। आउँदाखेरि चाहिँ नि पोखरी खोज्दै हामी त पहिला तालै देखेनौँ, एकदम फोहोर देख्यौँ। अनि यहाँको मान्छेलाई सोद्धा यही हो ताल भन्दाखेरि छक्क पऱ्यौँ। यस्तो जमिनै जस्तो भएछ, यसभित्र पानी पनि छ कि छैन, हेर्दा त अलिअलि छ जस्तो छ। अनि अलि डिसपोइन्ट नै भयौँ।
बुलबुले तालमा राम्रो सफा पानी होला, बोटिङहरू होला, त्यसको किनारमा यसो हाँसहरू खेलिरहेको त्यस्तो अपेक्षा राखेको थिएँ मैले चाहिँ नि। ताललाई संरक्षण गर्न 2072 सालमा शहरी विकास मन्त्रालयले 4 करोड लगानी गरेर पर्खाल निर्माण गरेको थियो। त्यसयता प्रदेश सरकारको 1 करोड लगानी गरेर 11,000 वर्गमिटरमा फैलिएको यस ताललाई 28,000 वर्गमिटर भन्दा ठूलो बनाइएको छ। तर बुलबुले तालको संरक्षणको जिम्मा लिएको नगर विकास समिति र वीरेन्द्रनगर नगरपालिकाको उदासीनताका कारण अहिले यो ताल कुरूप अवस्थामा पुगेको छ। बुलबुले पार्क अवलोकन गर्न आउने आन्तरिक तथा बाहिरी पर्यटकहरूबाट वार्षिक 70 लाख बढी राजस्व उठ्दै आए पनि बुलबुलेको विकास र संरक्षण हुन सकेको छैन। एउटा छुट्टै इतिहास बोकेको बुलबुले ताल अहिले संरक्षणको पर्खाइमा रहेको छ। यसमा सम्बन्धित निकायको ध्यान जान जरुरी रहेको छ। क्यामेरामा विकास खत्रीका साथ सुदीप पुरी, ग्यालेक्सी 4K, सुर्खेत। तनहुमा कृषि उत्पादनको बजार सुनिश्चित गर्न खोलिएका कृषि उपज सङ्कलन केन्द्र तथा कृषि हाट बजार सञ्चालनमा नआउँदा कृषक निराश बनेका छन्। हतारमा भौतिक निर्माण सुरु गर्ने तर संरक्षणको व्यवस्थित योजना नबनाउने प्रवृत्तिले कृषि बजार सञ्चालनमा उल्झन देखिएको हो। सुक्ला गण्डकी नगरपालिकाले गण्डकी प्रदेश सरकारसँगको सहकार्यमा करिब 1.5 करोड लागतमा निर्माण गरेको कृषि उपज सङ्कलन केन्द्र 1 वर्षसम्म पनि सञ्चालनमा आउन सकेको छैन। नगरपालिकाले केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि बनाउन नसक्दा कृषि उत्पादनबाट उचित मूल्य पाउने आशा गरेका किसान निराश बनेका छन्। दमौली र पोखराको बीच भागमा रहेको पृथ्वी राजमार्गको एकदम सेन्टर पोइन्ट जस्तो एउटा स्टेट बाटोमा रहेको हुनाले यसमा चाहिँ यसलाई सञ्चालन गर्न सकियो भने यहाँका कृषि उत्पादनहरू पनि बिक्री हुने र उपभोक्ताहरूले पनि एउटा चाहिँ उपभोग गर्ने सामान चाहिँ राम्रो खालको चाहिँ उपभोग गर्न पाउँथ्यो भन्ने चाहिँ महसुस भएको छ र यसलाई व्यवस्थित गर्न अब लाग्नुपर्ने हामी जनप्रतिनिधिहरू भएको नाताले र यसलाई अब छिटै नै चाहिँ अगाडि बढाउने सोचमा चाहिँ रहेको छ। अब अलिकति ढिलासुस्ती चाहिँ भएको चाहिँ मलाई महसुस पनि भएको छ। तनहुकै ब्यास नगरपालिकाले 14 लाख बजेटमा निर्माण भएको हाट बजार र 28 लाखमा तयार भएको कृषि उपज सङ्कलन केन्द्र समेत अलपत्र अवस्थामा छ। ठूलो रकम खर्चिएर बनाइएका हाट बजार उपयोगविहीन हुँदा किसानले उत्पादन गरेका तरकारी र फलफुलले बजार पाउन सकेको छैन। गाउँमै उत्पादन भएका मास, मस्याङ, बोडी, पिडालु, तरुल, भ्याकुरले बजार पाउन नसकिरहँदा विषादी हालिएका आयातित खाद्य सामग्रीले बजार ढाकिएको छ। एउटा केही न त्यस्तो भइदिए गाउँघरबाट ल्याएको यो अर्ग्यानिक हो भनेर होइन सबैले चिनेर एउटा बजार यो छुट्टै खालको के किसानीहरूलाई छुट्टै खालको बजार भएर गाउँबाट ल्याएको सब्जी चाहिँ त्यहाँ के अरे लयो भने फरक जान्न है भन्ने जस्तो भइदियो भने हुन्थ्यो कि जस्तो लाग्छ। यसरी चाहिँ अब स्थानीय स्तरमा बजारीकरण गर्नको लागि जस्तै आफूसँग उत्पादन भएका चिजहरू हुन्छन् नि, जस्तै यहाँको उसमा चाहिँ तपाईँले अघि नै भन्नुभयो मास भन्नुभयो नि, त्यो बिक्री गर्नको लागि बजारसम्म जानुपर्छ। यहाँ चाहिँ अब त्यो बजार चाहिँ त्यहाँ सम्पन्न भएछ नि, हो त्यसलाई चाहिँ अब प्रयोगमा ल्याउने हो भने अब यहाँका कृषकहरूले चाहिँ त्यो सामान लगाएर त्यहाँ लगाएर चाहिँ नजिकमै बेच्न पाउने थिए। उनीहरूलाई एउटा कुरा के भने समयको बचत हुने भयो। गाउँका कृषकसँग स्वास्थ्यकर उत्पादन छन्। उपभोक्ताले पनि स्थानीय उपजको खोजी गर्छन्। तर कृषक र उपभोक्ता दुवैको आवश्यकता पूरा गर्न कृषि उपज सङ्कलन केन्द्र र कृषि हाट बजार सञ्चालन र पहुँचमा छैनन्। यसतर्फ सरकारवाला निकायको ध्यान पुगे ताजा तरकारी र फलफुल उपभोग गर्न पाइने उपभोक्ताको भनाइ छ। अब यहाँ अर्ग्यानिक चिजहरू पाउन त गाह्रै छ होइन, सबै बजार बाहिरबाटै आएको चिजहरू खानु पर्ने भएको छ हामीलाई नि। अब यहाँ सबै बसेर खाने मात्रै छौँ, अब यहाँ लगाउने ठाउँ पनि छैन। अनि अब यहीँ भइदिएको भए यस्तो सहज रूपमा तरकारीहरू अब कृषि त्यो बाहिर गाउँबाट ल्याएर बेच्ने यस्तो ठाउँ पनि छैन। अब यहाँ हाम्रो कृषि खोलेको त 3 वर्ष भइसक्यो होइन। अब यो भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। स्थानीय उत्पादन र कृषकलाई प्रोत्साहन गर्नतर्फ स्थानीय सरकारले तत्काल कृषि उपज सङ्कलन केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि तयार गर्न आवश्यक देखिन्छ। ग्यालेक्सी 4K का लागि तनहुबाट अस्मिता खनालको रिपोर्ट।
पश्चिम नेपालका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायले परम्परादेखि चल्दै आएको कला, संस्कृति, परम्परा र रीतिरिवाजलाई निरन्तरता दिएका छन्। दोस्रो पुस्तामा कला संस्कृति पुस्तान्तरण हुँदै जाँदा थारू समुदायको सभ्यता जगेर्नामा समेत सहयोग मिलेको छ। माघ महिनालाई नयाँ वर्षका रूपमा मनाउने थारू समुदायले यही महिनामा आफ्नो गाउँटोलमा नयाँ भलमनसा छान्ने गर्छन्। यस वर्षका लागि नयाँ भलमनसा चुन्ने चट्टारोमा यो समुदाय छ। साझा एकता, सद्भाव, जीवनशैलीलाई सहजताका साथ अघि बढाउने कार्यमा थारू समुदायमा प्रचलित संस्कृति र परम्पराले महत्त्वपूर्ण भूमिका खेलेको छ। माघ महिनालाई यो समुदायले नयाँ वर्षका रूपमा मनाउँछन्। माघ 1 देखि मसान्तसम्म समुदाय स्तरमा नयाँ योजना कार्यान्वयनका लागि उनीहरू बटघर वा भलमनसा छान्ने गर्दछन्। विगतमा हुने खाने व्यक्तिको करकापमा भलमनसा छनौट गरिने भए पनि हिजोआज समाजमा सबैभन्दा बढी रुचाइएको र नेतृत्व हाँक्न सक्ने व्यक्तिलाई मात्रै भलमनसा चुन्ने गरिएको छ। जो चाहिँ लेखा पढ्छ, जो चाहिँ राम्ररीसँग हेर विचार गर्न सक्छ, चलाउँछ, त्यसको लागि चाहिँ हामीहरू मन्जुर भएर पनि सबैजना थारूके पहाडी सबैजना मिलेर चुनाव गरी हामीहरूले चाहिँ चुन्छौँ। समयको चक्र फेरिएसँगै विगतमा हुने खाने र ठुलाबडा तथा विशेष गरेर पुरुषलाई मात्र भलमनसा बनाउने चलनमा परिवर्तन आएको हो। समाजका लागि केही गर्न र सबैलाई मिलाएर लान सक्ने शिक्षित महिलालाई पनि भलमनसा बनाउन थालिएको छ। भलमनसा सकेसम्म सर्वसम्मति र त्यसो हुन नसके निर्वाचन प्रक्रिया अपनाएर छनौट गर्ने गरिन्छ। हामी भलमनसाले गर्ने काममा मेलमिलापको कामदेखि लिएर सानोतिनो झैझगडा पनि मिलाउँछौँ। अनि विशेष गरेर हाम्रो चौधरी समुदायको अनि यो पूजैया भन्ने हुन्छ, अब पूजापाठ अनि त्यस्तो पनि गराउँछौँ। गाउँमा भलमनसा पदमा चुनिएका व्यक्तिको घरलाई बटघरको रूपमा चिनिन्छ। बटघरले भनेका काम गाउँका सबै सदस्यले मान्नुपर्ने हुन्छ। यस्तो प्रचलनका कारण गाउँमा अनुशासन कायम हुने र सामूहिकतामा काम गर्ने प्रचलन थारू गाउँमा सदियौंदेखि चलिआएको छ। थारू बस्तीमा अन्य जातका मानिसले पनि भलमनसाको जिम्मेवारी पाउन थालेका छन्। हाम्रो गाउँ समाजलाई मिलाएर जाने, अघिल्लो उसमा राम्रो काम गर्ने मान्छेलाई हामी भलमनसा चुन्ने गर्छौँ। अनि हामीले राम्रो काम गर्ने मान्छे जोसुकै समुदायको भए पनि हामीले त्यस्तो मान्छेलाई पनि भलमनसा चुन्ने गर्छौँ। भलमनसा प्रथाको सुरुवात कहिले र कसरी भयो भन्ने बारेमा ऐतिहासिक तथ्य नभए पनि कविला युगदेखि नै यो प्रणाली अस्तित्वमा रहेको अनुमान गरिएको छ। कैलालीबाट ईश्वर जैसीको रिपोर्ट। सरकारले नेपालबाट खानेपानी निर्यात गर्न सकिने बारे अध्ययन थाल्ने भएको छ। आज नवलपरासीमा भएको कार्यक्रममा खानेपानी मन्त्री अब्दुल खानले पेट्रोल आयात गरे जसरी नेपालबाट पानी निर्यात गर्न सकिने बारे अध्ययन गर्ने बताएका हुन्। यसबारे छिट्टै मन्त्रालयमा सचिव र विज्ञ सहितको बैठक बस्ने मन्त्री खानको भनाइ छ। मन्त्री खानले कुन कुन मुलुकमा पानी सहजै निर्यात गर्न सकिन्छ भन्ने विषयमा अन्तर्राष्ट्रिय स्तरकै अध्ययन गर्ने बताएका हुन्। र यदि हामी आयात गर्छौँ पेट्रोलियम पदार्थहरू, पानी हामी किन निर्यात गर्न सक्दैनौँ, के कारण छ? यसको लागि म विस्तृत अध्ययन गर्दैछु र केही दिनमै म मन्त्रालयमा सचिवज्यूहरूसँग पनि मिटिङ गरेर अन्तर्राष्ट्रिय स्तरमा अब नेपालको खानेपानी कसरी हामी पुर्याउन सक्छौँ त्यो सम्बन्धी अन्तर्राष्ट्रिय स्तरको एक किसिमको कुन देशहरू यस्ता देश छन् जुन देशमा खानेपानीको आवश्यकता छ र हामी सजिलै त्यहाँ पुर्याउन सक्छौँ त्योतिर लाग्ने। देशभित्रै पानी नपुगेका जनसङ्ख्यालाई सरकारले सबै विकल्प प्रयोग गरेर पानीमा सहज पहुँचका निम्ति अग्रसर हुने उनको भनाइ छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले 7 तलाको व्यापारिक भवन निर्माण अघि बढाएको छ। 14.5 करोड रुपैयाँ लागतमा समानान्तर डायनामाइट
डाइनामिक र नारायणम जेवीले 3 वर्षमा सक्ने गरी निर्माण अघि बढाएको हो। बहुद्देश्य व्यापारिक भवन तथा तुलसी ट्रेड टावर लिफ्ट सहित 7 तलाको हुनेछ। 17.5 मिटर लम्बाई र 34 मिटर चौडाई रहने टावरमा 70% नगर विकास कोषको ऋण सहयोग र 30% तुलसीपुर उपमहानगरको लगानी रहनेछ। अन्डरग्राउन्ड पार्किङ सहित 10 कट्टा क्षेत्रफलमा निर्माण अघि बढाइएको व्यापारिक भवनमा व्यापारिक केन्द्र, ब्याङ्किङ कारोबार, सभा हल, रेस्टुरेन्ट सञ्चालनमा रहनेछन्। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौं। जाँदा हेडलाइन्स। धनुषाको हिरासतमा भित्ता फोडेर थुनुवा फरार भएपछि इलाका प्रहरी कार्यालयका सबैलाई जिल्ला तानियो। ड्युटीमा रहेका 3 प्रहरी जवान निलम्बित। भूकम्प गएको 1 सातासम्म पनि बाजुराका पीडित त्रिपाल मुनि रात काट्न बाध्य। स्थानीय सरकार भन्छ यो अस्थायी व्यवस्था मात्रै हो। सिन्धुपाल्चोकको लिदी पहिरोबाट विस्थापित 234 मध्ये 41 परिवारले पाए लाल पूर्जा। 93 परिवारलाई जुगलमै व्यवस्थापन, बाँकी 100 परिवारको लागि सुरक्षित ठाउँ खोजिँदै। र तनहुँमा खोलिएका कृषि उपज सङ्कलन केन्द्र तथा हाट बजार सञ्चालनमै आएन। स्थानीय उत्पादनले बजार नपाउँदा किसान निराश। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।